आज मिति दुई हजार एक्कासी साल श्रावण सत्ताइस गते आइतबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको नियमित फेसबुक लाइभ देशना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्ष्छु विमलो श्री सिद्धिमङ्गल विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गरनको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे <coughs> त उपासक उपासिकाहरू हामीले यो गुला मास मास, कर्म को मास धर्म कर्मको मास र गुणधर्म विकास गर्ने मासको रूपमा देशना गर्ने क्रममा दान धर्म धर्म र भावना धर्मको सन्दर्भलाई लिएर हामीले देशना गर्दै दे आइरहेका छौँ यसै सन्दर्भमा हामीले विभिन्न दान सम्बन्धी विषयहरू उजागर गरेर भगवान् बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त यो दान पारमिता कसरी पुरा गर्नुभयो यो कतिको सहज र कतिको कठिन भन्ने विषयमा पनि हामीले अलिकति चर्चा पनि गरिसकेका छौँ होइन र उहाँले त्यागको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि पञ्चमहपरित्याग गरे भन्ने जस्ता कुराहरूलाई पनि हामीले अगाडि सारिसके होइन बुद्ध भगवानहरूले तपाईँको दान क्षेत्रमा यति त्याग गर्नुहुन्छ यति त्याग गर्नुहुन्छ त्यो त्यागलाई सहन नसकेर भन्ने हो कि सम्हाल्न नसकेर भन्ने हो कि यो भूमि पनि कम्पो हुन्छ त्यति साह्रो दान गर्ने क्षमता हुन्छ बुद्ध भगवानहरूसँग चाहिँ त्यसैले हामीले उहाँको दान पारमिता पुरा गर्दै गर्दाखेरिको समयमा उहाँले दान गर्दै गर्दा यो भूमिकम्प भएका थुप्रै घटनाहरूलाई पनि हामीले अगाडि सारिसक्यौँ होइन र हामी कुरा गर्दैछौँ दानको होइन भगवान् बुद्धले दान भन्ने बित्तिकै तपाईँ हामीलाई लाग्न सक्छ बाहिरी विषयहरूलाई मात्रै दान गर्लान् भन्ने जस्तो लाग्ला बाहिरी विषयवस्तु भनेको धन सम्पत्ति श्री सम्पत्ति होइन यस्ता कुराहरू तर बुद्ध भगवानहरूले त्यसरी बाहिरी विषयवस्तुहरू मात्रै दान गरेर पारविता पुरा गर्नुहुन्न तपाईँको शारीरिक अङ्ग प्रत्यङ्ग तपाईँको ज्यान प्राण सब त्यागेर पनि उहाँहरूले चाहिँ तपाईँको गुण गुणधर्महरू सम्पादन गर्नुहुन्छ र हिजो मात्रै हामीले सन्दर्भहरू जोड्दै गर्दाखेरि पञ्च महापरित्यागको कुराहरू पनि गरे होइन यो कुराहरू भनेको यो साधारण कुराहरू भयो साधारण कुराहरू र उहाँको वचमाखा परित्यागको कुरा गर्दै गर्दाखेरि पनि सबभन्दा पहिला त धन सम्पत्ति त्याग गर्ने श्री सम्पत्तिहरू त्याग गर्ने सन्दर्भमा त्यो धन सम्पत्ति र श्री सम्पत्ति त्याग गर्ने कुरामा पनि हामीले तथागत भगवान् बुद्धहरूले जस्तो गर्न सक्दैन तपाईँको आजसम्म यो संसारमा बुद्धहरूले जस्तो त्याग गर्ने व्यक्तिहरू न थियो न हुन्छ नहुन्छ नहुनेछ तपाईँको त्यस्तो त्याग गर्नुहुन्छ उहाँहरूले भूमिकम्प हुने गरी त्याग गर्न सक्ने क्षमता भनेको चाहिँ साधारण मान्छेहरूसँग कहाँ हुन्छ र अझै तपाईँको साधारण मात्रै के हो र महान से महान दानी दानीदाताहरूसँग पनि हुँदैन तपाईँको जस्तै बुद्ध शासनमा तपाईँको नाडपिन्डीको महाजन जस्ता होइन दानीदाताहरू छन् नि मनगारी दानीदाताहरू होइन त्यस्ता व्यक्तिहरूले पनि दान गर्दाखेरि त्यस्तरी भूकम्प गएन जसरी तपाईँको बुद्ध भगवानहरू बोरी सत्वको रूपमा जन्म हुँदाखेरि उहाँले दान गरेर त्यत्रो भूकम्पहरू गरे होइन र बुद्ध भगवानहरूको दान भनेको चाहिँ कुनै स्वार्थै हुँदैन क्या तपाईँको त्यो दानमा कुनै मलाई यो चाहियो उचाहियो त्यो हुँदै हुँदैन क्या तपाईँको चाहिँ कतिको हुन्छ नि दा, त दान गरेर नाम चाहिन्छ दान गरेर तपाईँको चाहिँ कुनै प्राप्ति चाहन्छ होइन दान गरेर कसैले केही स्वार्थ राखेको हुन्छ होइन अब जस्तै मेरो नाम चम्कियोस् मेरो चाहिँ यो दानको आनुभावले योभन्दा मलाई हजारौँ गुणा फेरि सम्पत्ति प्राप्त होस् होइन यो दान गरे बापत मैले यस्तो गर्न पाऊँ उस्तो गर्न पाऊँ होइन एउटा स्वार्थ यस्तो केही हुँदैन तपाईँको निस्वार्थ तपाईँको निस्वार्थ तपाईँको निस्वार्थ अब उहाँको कर्म र कर्मको फल अनुसार उहाँले एउटा आशिका चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अझै दिन सकौँ सकल प्राणी मात्रहरूको लागि सुख यस्तो सुख दिन सकौँ यस्तो सुख दिनु सकौँ जुन सुख फेरि दुःखमा कहिले पनि परिणत हुँदै हुँदैन त्यस्तो सुख दिन सकौँ आफ्नो लागि त के पनि छैन तपाईँको परहित उपकारको लागि उहाँले आशिका गरेर दान गर्ने अब तपाईँ हामीले दान गर्ने र बोरी दान गर्नेमा त अनगिन्ती फरक छ नि तपाईँको अलिकति फरक छ तर हामीले पनि यसरी तथागत भगवान बुद्ध बोरीसत्वहरूको दानलाई आदर्श लिँदै बिस्तारी बिस्तारै हामीले आफ्नो दानलाई शुद्धिकरण गर्दै जानुपर्छ दानलाई पनि शुद्धिकरण गर्नुपर्ने भन्ने बित्तिकै फेरि कस्तो कस्तो शब्दहरू सुन्ला त बहिनी अहिले मान्छेहरूले दान गरेको पनि शुद्ध नहुनसक्छ अब सबैको दानलाई त्यसरी नै भन्न खोजेको चाहिँ होइन होइन बिस्तारै त्यो दानलाई पनि शुद्धिकरण गर्ला नि तपाईँको निस्वार्थ के परहित उपकारको के उद्देश्य राखेर रा तपाईँको त्यसरी दान गर्नु बडा कठिन छ तपाईँको बडा कठिन छ त्यसैले आज तपाईँहरूको दानको विषयमा अलिकति दान भने कस्तो हुँदो रहेछ भन्ने कुराहरूको बारेमा अलिकति चर्चा गरौँ भन्ने सन्दर्भमा अलिकति विचार गरेको समयले जति भ्याउँछ होइन त्यति विभिन्न विषयहरूमाथि चर्चा गर्छु भगवान् बुद्धले पनि त्यसैले भन्नुभएको छ यो उहाँले भन्नुभएको दान भनेको एकदमै शुद्ध दान निस्वार्थ दान पवित्र दानलाई भन्नु खोजेको है के भन्नुहुन्छ त भन्दाखेरि दान युद्ध चमान माघु भगवान् बुद्धले यसो पनि भन्नुभएको छ त्यो भनेको <coughs> के हो त भन्दाखेरि दान गर्नु भनेको युद्ध गर्नु समान हो भन्छ साँच्चै के भन्ने हो भने दान गर्नु भनेको त युद्ध गर्नु समान हो यो साधारण कुरा होइन तपाईँको जसरी तपाईँको युद्धमा जाँदाखेरि युद्ध भनेको चाहिँ जस्तो सुकै युद्ध भए पनि तपाईँको सजिलो कहाँ हुन्छ र युद्ध भनेको सङ्ग्राममा गइसकेपछि के हुन्छ के हुन्छ तपाईँको होइन युद्ध भूमिमा उत्रिसकेपछि के हुन्छ के हुन्छ तपाईँको गाह्रो छ नि युद्धमा युद्ध गर्नु भनेको गाह्रो छ नि तपाईँको जे पनि हुनसक्छ सजिलो काम होइन भन्छ होइन त्यसरी नै तपाईँको सही मानेमा शुद्ध पवित्र निस्वार्थ भावले तर हित उपकार गरेर गर्ने उद्देश्यका साथ तपाईँले यो यसरी दान गर्नु भनेको कहाँ सजिलो छ र युद्ध गर्नु सर नै हो तपाईँको युद्ध गर्नु सर नै हो त्यसैले दान भनेको युद्ध समान हो त्यो युद्धमाथि विजय प्राप्त गर्नुपर्छ बुद्ध शिक्षाले त्यही सिकाउँछ तपाईँको यस्तो एउटा युद्ध लड्नुपर्छ जुन युद्धमा तपाईँ विजय हुनुपर्छ बुद्ध शिक्षामा त युद्ध गर्ने तपाईँको हात हतेर चलाउने कुरा त आउँदैन तर यहाँनिर युद्ध भनेको के हो दान त्याग त्यो युद्ध चाहिँ तपाईँ हामी सबैले लड्नै पर्छ र त्यो लडाइँमा तपाईँले विजय प्राप्त गर्नै पर्छ त्यसमा पराजित भयो भने त्यो युद्धको कुनै अर्थ भएन नि त तपाईँको त्यो युद्धमा तपाईँ बिजाउनु पर्छ त्यसैले ती युद्ध जित्नको निमित्त होइन बडा तपाईँले बल शक्तिहरू सङ्ग्रह गर्नुको निमित्त दानको विषयमा दानको महिमाको विषयमा दानको अर्थको विषयमा धेरै कुराहरू सुन्नुपर्छ जान्नुपर्छ बुझ्नुपर्छ अनि मात्रै तपाईँले त्यो युद्धमा तपाईँ जित्नुहुन्छ नत्र त त्यो दानको युद्धमा पनि तपाईँ पराजित हुनुभयो भने त्यत्रो दान गरेर पनि के गर्ने तपाईँको पराजित भइसकेपछि त युद्ध पराजित हुनुको कुरा त तपाईँलाई थाहै छ त्यसबाट कुनै लाभै हुँदैन पराजित व्यक्तिहरूले सबै गुमाउनु पर्छ तपाईँको त्यसरी दान गर्दाखेरि पनि तपाईँले जानिएन त्यसमा विजय प्राप्त गर्न सकिएन भने त सबै गुमिन्छ मात्रै र सबै गुमिन्छ मात्रै त्यसैले आफ्नो अधिकारमा रहेको आफूले रगत पसिना बगाएर कमाएको श्रे सम्पत्ति निस्वार्थ पवित्र शुद्ध मनले तपाईँको दान गर्नु भनेको त्यति सजिलो विषय होइन नि त्यसरी उपासक उपासिकाहरू तपाईँ हामीले मनुष्य भएर जन्मिसकेपछि यो युद्ध त जित्नै पर्छ लड्नै पर्छ जित्नै पर्छ र आफूलाई विजय घोषणा पर्छ होइन अनि मात्रै यो जीवनको सार्थकता प्राप्त हुन्छ अनि मात्रै यो जीवनको अर्थमय हुन्छ अर्थ हुन्छ र यो जीवनको आधार पनि हो यो जीवनको भरोसा पनि होइन त्यसैले हरेक दिन हरेक दिन तपाईँ यो युद्ध लड्न तयार हुनुपर्छ यसको माने के हो हरेक दिन तपाईँले चाहिँ दान गर्नको निम्ति तयार हुनुपर्छ र यो यो युद्धमा यो दान गर्ने युद्धमा तपाईँले विजय प्राप्त पनि पर गर्नै पर्छ जीवनको सार्थकता जीवनलाई चाहिँ तपाईँले सार्थक, तप सार्थक बनाउने हो भने सार बनाउने हो भने यो युद्ध चाहिँ जित्नै पर्छ त्यसैले तर मुस्किल छ गाह्रो छ भन्दाखेरि सजिलो होला दान गर्नु भनेको त्यति सजिलो मसिल काम होइन आफूले त्याग गर्दाखेरि त्यो त्याग मैले गर्नु पाएको कति कति सुति हुन्थ्यो कति मोज हुन्थ्यो कति मस्ती हुन्थ्यो भन्ने त्यस्तो हिसाब किताब गर्न थाल्यो भने तपाईँले दान गर्नै सक्नुहुन्न रुपया, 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 अब हुन्छ नि तपाईँले दान गरिराखेर ल मानौ एक रुपियाँ दस रुपियाँ सय रुपियाँ हजार रुपियाँ लाख रुपियाँ करोड रुपियाँ होइन करोडभन्दा माथि दान गरिदिनु होला अरब त हुनगजाउँ होइन जब जति जो दान गरे पनि त्यो आफूले त्याग गरेको त्यो दानलाई तपाईँले हिसाब किताब गर्नु थाल्नुभयो भने त्यो मैले जति दान गरेँ त्यो दान मैले सेवन गर्न पाएको भए मैले आफ्नो जीवनमा भोग गर्न पाएको भए मेरो परिवार इष्टमित्रहरूमा यस्तै गर्न पाएको भए यो होला त्यो होला यस्तो रमाइलो होला यस्तो मोज होला यस्तो मस्ती होला भनेर सोध्न थाल्यो भने दिन सकिन्छ दान सक्दै सक्दैन तपाईँको किन दानले त तपाईँको त्यस तपाईँको मौज मस्तीको त्यस्तो कुरा सोध्ने हो भने तपाईँले दिएको दानले अरूले पो त्यो मौज मस्ती गरेला मैले त पाउँदैन भन्ने सोध्नु सोच आउँला नि तपाईँको त्यसरी दान गर्न सकिँदैन अब तपाईँले मैले दान गर्दै गयो भने त मेरो त घ्दै जान्छ जसले लिन्छ उसको मात्रै वर्दी हुन्छ भन्ने सोध्न थाल्यो भने पनि तपाईँले दान गर्न सक्नुहुन्न होइन अब तपाईँले चाहिँ मैले कमाएको मेरो पसिना बगाएको मैले में मेहनत गरेको मेरो अधिकारको यो सम्पत्ति म अरूलाई किन दिउँ अरूको अधिकारमा किन राखौँ भनेर सोध्नुभयो भने तपाईँ अधि अर्का अधिकार भनेको दिन गाह्रो छ नि तपाईँ त्यसरी सोध थाल्नुभयो भने तपाईँले दिन सक्नुहुन्न होइन त्यसैले तपाईँले निस्वार्थ भाव बनेको पवित्र भावनाले शुद्ध मनले दिन सक्नुभयो भने चाहिँ त्यो दानको अनुभवले कर्म र कर्मको फलमा विश्वास छ मैले जस्तो बिउ रोपेछु त्यस्तै फल फलफल्छ भन्ने कर्म र कर्मको फलमा तपाईँलाई विश्वास छ भने तपाईँले अरूलाई त्याग गर्दै गर्दाखेरि मैले शुद्ध मन पवित्र मन निस्वार्थ मनले मैले दान गरेँ अब त्यस्तो जुन जस्तो मैले बिहो रोप्या छु त्यस्तै मैले फल पाउँछ भने अब उसले पाउने कुरामा तपाईँ थाल्नु हुन्न क्या अब कर्मको फल भनेको त आफूलाई नै आउँछ नि तपाईँले जुन कर्म गर्नुभएको छ तपाईँ आफैलाई आउँछ नि त्यो कर्मको फलमा तपाईँले नजर लगाउनु भयो भने त तप तपाईँ दिन सक्नुहुन्छ फेरि उसले पाउने चिजमा दियो हेर्न थाल्यो भने चाहिँ तपाईँ दिन सक्नुहुन्न आफूले कर्म र कर्मको फल अनुसार प्राप्त गर्ने आनिसंशको बारेमा तपाईँले विश्वास गर्न थाल्नु भयो भने चाहिँ आफूले प्राप्त गर्ने आनी शङ्समा त विश्वास हुने बित्तिकै त सक्ने भयो नि त आफूले प्राप्त हुने भयो भने त त्यो त होइन अब अझै तपाईँले चाहिँ अरूले नै प्राप्त गर्ने प्राप्त हुने सोध्नुहुन्छ भने तपाईँले दान गर्दाखेरि उसले जुन सुख पाउँछ नि उसले जुन खुसी पाउँछ नि त्यसलाईतिर हेर्न जाने हो कि त्यो उसले पाउने सुख खुसी भनेको तपाईँले बिउको रूपमा तपाईँले धारण गर्न सक्नुभयो भने तपाईँले दिन सक्नुहुन्छ क्या अरूलाई तपाईँले खुसी दिनु अरूलाई तपाईँले सुख दिनु भनेको बिउ रोप्ने हो भन्ने कुराले बुझ्नुभयो भने तपाईँले सुख र खुसीको बिउ रोपिरहनु भएको छ भने तपाईँले पनि त सुख र खुसीकै तपाईँले फल पाउनुहुन्छ नि त कर्म र कर्मको फलमा यसरी विश्वास भयो भने तपाईँले दिन सक्नुहुन्छ जति पनि दिन सक्नुहुन्छ जति पनि तपाईँको बाहिरी धन सम्पत्ति श्री सम्पत्ति मात्रै होइन तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग मात्र होइन तपाईँको ज्यान पनि दिन सक्नुहुन्छ तपाईँ त्यसरी आनिसंश त्यसरी प्रतिफल तपाईँले बुझ्नुभयो भने त्यसरी दिन सक्नुहुन्छ आनिशंशको बारेमा कर्म र कर्मको फलको बारेमा तपाईँले जान्नुहुन्न भने तपाईँ दान दानको क्षेत्रमा जुन युद्ध तपाईँ लड्नुहुन्छ तपाईँ पराजित हुनुहुन्छ तपाईँ परास्त हुनुहुन्छ तपाईँ होइन अब जस्तै दान गर्नुभयो भने दान गर्ने बित्तिकै तपाईँलाई सुख हुन्छ दान गर्ने बित्तिकै तपाईँलाई परिणाम प्राप्त भइहाल्छ जसले दान लिइरहेको हुन्छ उसलाई तपाईँले सुख दिइरहेको भयो त्यो सुखको कारणले ऊ कति खुसी हुन्छ त्यो खुसीलाई तपाईँले चाहिँ महसुस गर्न सक्नुभयो भने तपाईँले दान गर्न छोड्दै छोडिदिनु दा दान गर्न छोड्दै छोडिदिनु तपाईँले त्यसैले भगवान् बुद्धले भन्नुहुन्छ नि त जसले मैले जस्तो दानको अर्थ बुझ्छ उसले दिनभरि काम गरेर एक गाँस कमाए पनि त्यो एक गाँसको आधी गाँस दान दिएर मात्रै खान्छ दान दिएर मात्रै खान्छ तपाईँले त्यसरी चाहिँ भगवान् बुद्धको वचन छ तपाईँको दानको अर्थ भनेको त्यति महान हुन्छ तपाईँको हो त्यस्तो कार्य सही मानेमा बुझेर हामीले गर्न सक्नु भनेको त युद्ध जित्नु समानै हो तपाईँको युद्ध जित्नु समानै हो त्यसैले मनुष्य भएर जन्मिसकेपछि यो त युद्ध लड्नै पर्छ त्यो दान युद्ध दानको युद्ध हो दान गर्ने युद्ध हो त्यसमा तपाईँले विजय प्राप्त गर्नै पर्छ किन भन्दाखेरि दोस्रो नम्बरमा के छ त भन्दाखेरि दान भनेको सर्गस सोपाण स्वर्ग जाने भर्याङ हो भन्छ के दान भनेको अब स्वर्ग भनेर भन्दै गर्दाखेरि यहाँ सुगति भन्नु खोजेको है सुगति भनेको राम्रो गति दान निस्वार्थ पवित्र शुद्ध मनले दिएको दान तपाईँको जीवनको लागि स्वर्गको सुगतिको भर्याङ बन्छ अब यसो भन्दै गर्दाखेरि तपाईँले भन्नुहोला मरेपछि जाने स्वर्गको कुरा भनेर भन्नुहोला होइन यहाँनिर चाहिँ सुगति भन्ने बित्तिकै तपाईँको अहिले तपाईँ मनुष्यमा जन्मिरहनु भएको छ स्वर्गको कुरा गर्ने हो भने जिउँदै प्राप्त हुने र मरेपछि प्राप्त हुने स्वर्गको कुरा पनि छ तपाईँको अब जिउँदै स्वर्ग कसरी प्राप्त हुन्छ त भन्दाखेरि तपाईँले दान गर्नुभयो भने त्यसको आनेसंश यही जन्ममा पनि तपाईँले पाउँछ मनमा जुन लोभ हुन्छ नि जुन लोभले तपाईँलाई दूषित बनाउँछ तपाईँलाई घृणित बनाउँछ तपाईँलाई कुरूप बनाउँछ लोभको कारणले गर्दाखेरि तपाईँ लालची बन्छ तपाईँको चरित्र खत्तम हुन्छ लोभको कारणले गर्दाखेरि लोभको कारणले तपाईँले अकुशल कर्म गर्छ लोभको कारणले गर्दाखेरि तपाईँले नाता कुता सब टोट्छ लोभको कारणले गर्दाखेरि तपाईँ मनुष्यबाट पनि गिर्छ लोभको कारणले गर्दाखेरि तपाईँको मानव पनि दानव बन्छ मनुष्य पनि पशु बन्छ लोभको कारणले लोभको कारणले गर्दाखेरि यो संसारमा तपाईँ कृणित हुन्छ लोभको कारणले गर्दाखेरि तपाईँ डुङ डुङ्ती गनाउँछ लोभको कारणले गर्दाखेरि तपाईँ फोहर बन्छ दुर्गन्धित बन्छ दूषित बन्छ होइन तपाईँको लोभको कारणले गर्दाखेरि गर, तपाईँको रूपै कुरूप हुन्छ तपाईँको बोली बच्चनै कुरूप हुन्छ तपाईँको व्यवहार कुरूप हुन्छ तपाईँको मन कुरूप हुन्छ के तर तपाईँले गर दान गर्नु भएको छ भने त्यो लोभलाई निवारण गर्छ त्यो लोभलाई हटाउँछ के त्यसले दानले तपाईँले दान गर्न थाल्नुभयो भने त्यस्तो क्रुप मन पार्ने फोहोर पार्ने दूषित पार्ने त्यो लोभ रूपी क्लेशलाई निम्त्यान्न पार्छ क्या दानले त्यसैले जब तपाईँको हृदयमा लोभ हुँदैन नि लोभ भयो भने तपाईँले लोभी भएर लालची भएर यो जीवनयापन गर्नु पनि यो त नर्क नै हो यो त नर्कै हो नि त मान्छेहरूले भन्ला लोभ गरेर घर बनाए खेत बनाए जग्गा जमिन बनाए के के बनाए बनाए लोभ लालचले होइन दूषित भएर कमाएको त्यो धनले तपाईँले ता सुख दिँदै दिने शान्ति दिँदै दिँदैन अन्तिममा जे जुकै जस्तो सुखै भए पनि चाहिने त सुख शान्ति नै हो नि त घर ठुलो भए पनि चाहिने सुख शान्ति नै हो होइन धन सम्पत्ति भए पनि चाहिने त सुख शान्ति नै हो अब घर ठुलो भएर पनि सुख शान्ति छैन श्री सम्पत्ति भएर पनि तपाईँको सुख शान्ति भएन भने त्यो धनको के अर्थ अर्थ भयो त अब दु र अशान्ति आएपछि त्यो त नर्को हो नि त होइन र त्यो त नर्को हो त्यसैले तपाईँलाई नर्क पुर्याउन सक्ने जिउँदै है फेरि तपाईँले अहिले तपाईँ बाँचिरहनु भएको छ त्यो लोभ लालचले तपाईँलाई नारकीय जीवन जिउन लगाउँछ तपाईँको नर्कीय जीवन जिउन लगाउँछ भनेपछि दान धर्मले नर्किय जीवन जिउन लगाउने त्यो लोभरूपी क्लेशलाई निम्त्यान्न पारिसकेपछि तपाईँलाई के प्राप्त हुन्छ सुख प्राप्त हुन्छ शान्ति प्राप्त हुन्छ सन्तुष्टि प्राप्त हुन्छ तपाईँको डानले तपाईँलाई सुख दियो शान्ति दियो भने सुख र शान्ति प्राप्त भयो भने स्वर्गीय जीवन पाएन त लोभलाल चाहिँ हतिसक्यो भनेपछि त तपाईँको स्वर्गीय जीवन पाइहाल्यो नि पाएँ कि पाएन तपाईँ आफै विचार गर्नुहोस् न लोभै नभएको मान्छे लालची नभएको मान्छे कति सुखुसी कति सन्तुष्टि कति आनन्द कति सुख कति शान्ति शान्तिपूर्वक जिएको छ स्वर्ग होइन त आखिरमा स्वर्ग भनेको त सुख र शान्तिको अवस्था न हो त्यसैले तपाईँको भने भने दान भनेको स्वर्ग जाने भरियाङ हो भनेपछि तपाईँ जिउँदै पनि स्वर्गमा पुग्नुहुन्छ दानको कारणले गर्दाखेरि सही मानेमा दिनुहोस् तपाईँ सही मानेमा शुद्ध मन राखेर दिनुहोस् निस्वार्थ भावले दिनुहोस् त्यो निस्वार्थ पवित्र शुद्ध दानले तपाईँलाई स्वर्गमय जीवन उसले दिन्छ क्या तपाईँ यही जीवनमा भने मरेपछिको स्वर्ग र जिउँदै स्वर्ग फरक होइन भए तापनि तपाईँको सुख त त्यही हो शान्ति त त्यही हो त्यसैले भगवान् बुद्धको शिक्षामा जुन चिज तिमी मरेर गएपछि पाउँछौ नि यो चिज तपाईँले यहीँ भोग्नुपर्छ भन्दाखेरि यहीँ पाउनुपर्छ पाउँछ पनि अब कतिले चाल पाउला कतिले चाल नपाउला होइन कतिले चाहिँ मैले यत्रो पुण्य गरेर पनि मैले फल पाएन भनेर भन्लान् न पुण्य गरेको मिलिरहेको छैन कि न फल पाउनै बाँकी छ कि होइन अब पाउला नि मैले पुण्य गरिरहेको छु मलाई त यस्तो दुःख आयो भन्ला त्यो दुःख पनि पहिला तपाईँको कर्मको फल पनि होला कि त्यसरी पो बुझ्नुपर्छ तर तपाईँले गरेको त्यो पुण्यको फल त खेर जाँदै जाँदैन तपाईँको तपाईँलाई त्यसले सुख र शान्ति दिन्छ दिन्छ स्वर्गमय जीवन दिन्छ दिन्छ तपाईँको त्यसैले चाहिँ कसैको पछि लागेर स्वर्ग जानु पनि छैन होइन कसैको चाकरी गर्नु पनि पर्छ पराएको छैन स्वर्ग चाहनेहरूले त कर्म गर्ने हो धर्म गर्ने हो स्वर्ग त हाम्रै हातमा पो छ त कहाँ तपाईँको अरूको हातमा हो कि भनेर अरूको अरूलाई तपाईँले हात जोडेर त मलाई स्वर्ग पुऱ्याइदियो भनेर तपाईँले गिर गिराउने हो र होइन त्यस्तो महान् स्वामित्व पाएको मनुष्य जीवनलाई तपाईँले त्यसरी गिर गिराएर बाँच्ने तपाईँलाई अधिकार छैन तपाईँको त्यसरी बाध्य भयो भने त अरू प्राणीहरू जस्तो गिर गिराएर जिउने प्राणीहरूमा जन्मेको भए राम्रो हुन्थ्यो नि त मनुष्य भएर किन जन्मिनु भयो तपाईँ गिर ग्राएर तपाईँ बाँच्ने भयो भने दान भनेको त्यति महत्त्वपूर्ण हुन्छ तपाईँको अब दान गर्ने व्यक्तिहरूलाई त्यो तपाईँको कुवामा त्यो तपाईँको चाहिँ इनारमा पानी लिएको जस्तो जति पानी लियो त्यति निस्किरहेको हुन्छ क्या तपाईँ दिने मान्छेलाई कटा कटाबाट तपाईँको जोडिरहेको हुन्छ कि कटा कटाबाट तपाईँको कर्म र तपाईँको धर्मले पनि तपाईँलाई दिने बेलामा दान दिनेलाई र दान नदिनेलाई नदिल्नेलाई आनीसँग पनि उसले फरक दिन्छ तपाईँको दान नदिनेलाई किन धेरै चाहियो र भनेर तपाईँको कर्म धर्मले धेरै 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 तपाईँले उसले दान गर्नु परेको छैन उसलाई अलिकति दिए पुग्छ भन्छ तपाईँको धर्म र कर्मले पनि धर्म र कर्मले तपाईँ दान दिने मान्छे हो भने त धर्मले कर्मले पनि के थान्छ त भन्दाखेरि यो मान्छे दान गरेर खाने मान्छे यसैलाई यो डबल दिनुपर्छ भनेर तपाईँलाई धर्म र कर्मले पनि तपाईँलाई दिँदाखेरि पनि डबल दिन्छ किन ऊ त दान गरेर खानुपर्छ नि त अरूलाई पनि दिएर खान्छ नि उसले त्यसैले उसलाई डबल दिनु पऱ्यो दानै नदिने मान्छेलाई किन डबल चाहियो त भन्दाखेरि यी अलिकतिमा दिए पुगिहाल्यो नि त उसले अलिकतिमा मात्रै बसिरहेको हुन्छ अरू अरूलाई कहिले दिएकै हुँदैन उसलाई के बढी दिनु पर्यो त्यसलाई थोरै दिए पुग्छ भनेर कर्म र धर्मले तपाईँलाई दिँदाखेरि पनि थोरै दिन्छ होइन त्यसैले उपासक उपासकाहरू दान दिने व्यक्तिहरूले डबल प्राप्ति गर्छ कि यही जीवनमा पनि र तपाईँको परलोक गइसकेपछि एक दिन त जानु छ है संसार छोड्नु छ नाटाकुटा टोड्नु छ अग्निमा जल्नु छ मुढाझैँ थल्नु छ खाली आए खाली गाएँ एक्लै आए एक्लै जाने गर्दा के छ लाने होइन जाँदै गर्दाखेरि चाहिँ तपाईँको त्यो कर्मको दान रूपी कर्म धर्मको बिउ रोपेर आएको कारणले गर्दाखेरि त्यो दान रूपी कर्मको फलको रूपमा तपाईँले सुगति पाउँछ अपाय दुर्गतिमा चर्दैन किन दान गर्ने बित्तिकै गर्नेले पुण्य प्राप्त गर्छ पु पुण्यले तपाईँलाई माथि पुर्याउँछ माथि पुर्याउँछ पापले पो तल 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 पुर्याउँछ त दान भनेको त पुण्य हो भने तपाईँले माथि नै पुर्याउँछ सुगति प्राप्त गर्छ स्वर्ग प्राप्त गर्छ भन्ने अर्थ हो दानले पक्का छ तपाईँको मरेपछि तपाईँको चाहिँ कर्म कर्म निमित्त गति निमित्त भन्ने आउँछ होइन अब तपाईँ दान गर्ने मान्छे अहिले देश नगर्दै सुन्दै गर्दाखेरि पनि कति उपासकहरूले दान गरौँ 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 लाग्ने खाले चित्तहरू कति आयो होला आउँछ त्यस्तो होइन कति उपासकवासीहरूले फेसबुकमा लाइभ सुनेर तपाईँको चाहिँ त्रिभोधी विभू ध्यान केन्द्रको लागि चाहिँ बिहारसम्म आएर दान गर्न आउँछ तपाईँको अलिकति भए पनि त्रिभोधी ध्यान केन्द्रमा शक्त रूपमा चाहिँ दान गरौँ त्यो श्रद्धा भाव के फोन गर्नुहुन्छ यसरी चाहिँ अलिकति दान गरौँ भन्थे सक्दो रूपमा भन्छ सकेको मात्रै गर्ने हो दान पनि तपाईँको सक्दो रूपमा गर्नुहोस् तपाईँको मनले चिताएर भएन फेरि सक्दै सक्दैन फेरि मनले पनि चिताउनु पर्छ क्या सकिएर आउँछ फेरि त्यस्तो पनि छ होइन दान गर गर् गर्नुहुन्छ होइन त्यो दान गर्नु भनेको तपाईँको हरेक जन्ममा श्री सम्पत्ति परिपूर्ण भए परिपूर्ण भएर जन्मिनुको निमित्त त्यो ब्युरोपिएको हो तपाईँले दान गरेर आएको मान्छेहरूले चाहिँ जीवनमा कमाउनु पनि सजिलैसँग सकिन्छ दान नगरेर नआएकाहरूले चाहिँ कमाउनु पनि असाध्यै कठिन पूर्वक कमाउनु पर्ने हुन्छ क्या तपाईँको कमाउँदा कमाउँदा पनि ऊ चाहिँ कठिन पूर्वक कमाइरहँदाखेरि पनि कमाउनै गाह्रो हुन्छ तर दान गरेर आएका व्यक्तिहरूले त तपाईँको सधैँलेसँग धेरै कमाइदिन्छ अरे तपाईँ अब तपाईँलाई कसरी मनपर्छ श्री सम्पत्ति चाहिन्छ भनेर तपाईँ रातो दिन कतिरहेको हुन्छ होइन दान गरेर आएको भए पो तपाईँले चाहिँ श्री सम्पत्ति कमाउनलाई तपाईँलाई आइतबार लाग्दैन तपाईँको दान गरेर आएको छैन तपाईँको आइतबार मात्र होइन शुक्रबार आए पनि कमाउने तपाईँले गाह्रो हुन्छ त्यो कर्म र कर्मको फल भन्ने हुन्छ तपाईँको होइन त्यसैले यसरी तपाईँको चाहिँ सु पुण्यको अनुभवले माथि पुर्याउँछ भन्ने बित्तिकै दान पनि एक एउटा पुण्य भएको कारणले तपाईँ बितेर गइसकेपछि प्रलोक गएपछि त्यो पुण्यको अनुभवले तपाईँले माथि पुर्याउँछ भनेको सुगति प्राप्त गराइदिन्छ त्यसैले दान भनेको सकस सोपान स्वर्ग जाने भयाङ बाटो हो यो दान पनि यो कुरालाई तपाईँ हामीले चाहिँ बुझिराख्नुपर्छ अब अब दान गरेर के यस्तो उस्तो अरूलाई मात्रै पोस्ने जस्तो होइन अब दान गरेर आफूलाई के भन्ने जस्तो यस्ता चिजहरू तपाईँले विचार गर्नुभयो भने तपाईँ कर्म र कर्मको फलमा विश्वासै नगर्ने भयो कर्म र कर्मको फलमा विश्वास नगर्नु भनेको चाहिँ मिथ्या दृष्टि भयो मिथ्या दृष्टिमा परेका मान्छेहरूले पुण्य गर्न सक्दैन र ऊ चाहिँ जीवनयापन गर्दाखेरि पनि मिथ्या दृष्टिमा जीवनयापन गरेको कारणले गर्दाखेरि नर्किया जीवन जिउनुपर्छ र मरेपछि त नर्कमा झरिहाल्छ अपाय दुर्गतिमा झरिहाल्छ मिथ्या दृष्टि मान्छेहरू त असाध्यै डरलाग्दो हुन्छ नि तपाईँ असाध्यै डरलाग्दो हुन्छ उनीहरूको जीवन चाहिँ जिराउँदाखेरि पनि डरलाग्दो मिथ्या दृष्टिमा बाँचेको छ त उसले चाहिँ अकुशलै अकुशल कमाएको छ पापै पाप कमाएको छ होइन असत्यलाई पनि असत्य असत्यलाई पनि सत्य मानेर उसले काम गरिरहेको हुन्छ बाँचिराख्दाखेरि पनि उसको जीवनमा सुख शान्ति हुँदैन मरेपछि पनि त अब बातै त्यस्तो छ त ऊ अब आयो दुर्गतिमा झर्छ होइन त्यसैले शुद्ध परिशुद्ध पवित्र निस्वार्थ दान भनेको सुगति प्राप्त गर्ने बाटो हो भर्याङ हो भनेर भनिएको पनि छ है र अर्को कुरा दानङ विभूषण लोके यो भनेको के यो हो त भन्दाखेरि दान भनेको यो लोकको विभूषण हो तपाईँ हामी मान्छेहरू चाहिँ होइन आफूलाई सुन्दर बनाउनको निमित्त आफूलाई राम्रो बनाउनुको निमित्त होइन झकै झकाउ पार्नको निमित्त मान्छेहरूले विभूषण गर गहना गो विभूषणहरू लाउँछन् त तपाईँ आउँछ नि त वास्तवमा यो लोकको सही मानेमा विभूषण भनेको दान हो दान भनेको विभूषण तपाईँको गर गहना लगाएर तपाईँ होइन तपाईँको राम्रो देखिने भनेको वास्तवमा दान गरेर हामीले चाहिँ दान रूपी विभूषणलाई हामीले लाउनुपर्छ भन्छ क्या भगवान् बुद्धको शिक्षाअनुसार चाहिँ अब हामीले सुनको गहना सुन के लाउने गुन पो लाउनु पर्छ त दान गरेर तपाईँले गुण लाउनुपर्छ के को यो सुन लाउने हो र सुन त गइहाल्छ नि तपाईँको सुन लाएर के गर्ने तपाईँको मान्छेहरू सुन लाउनमा त छाड मछाड छ गुण लाउनमा कोही पनि छैन गुनको लाइनमा बसेकै छैन कोही मान्छे होइन होला नि तपाईँको चाहिँ थोरै त्यसैले सुन लाउनुभन्दा गुन लाउनु जाति किन भन्दाखेरि यो सुन जतिसुकै लाए पनि एक दिन त छोड्नै पर्छ तर गुण भनेको चाहिँ तपाईँको चाहिँ छायाले बरु छोड्ला तपाईँको गुण गरेको तपाईँको गुणले तपाईँले छोड्दैन तपाईँको होइन त्यो सुन लगाएर तपाईँलाई भए आउला तपाईँ त्रास आउला कहिले कहिलेकाहीँ के होला कहिले कहिलेकाहीँ के होला गुण लगाएपछि तपाईँले सुख हुन्छ शान्ति हुन्छ होइन यो जन्ममा त्यो जन्ममा अरे बाबा त्यसैले साँच्चीकै गौर गहनाहरू तपाईँको विभूषणहरू लाउने तपाईँको इच्छा छ आकाङ्क्षा छ भने दान रोपी गरगहना दान रोपी विभूषण आभूषण त्यस्ता चिजहरू लगाएर जिउनुपर्छ होइन तपाईँको बितेर गइसकेपछि बितेर गइसकेपछि भनेको मतलब यो जीवनको लेखाजोखा भनेको सुनमा होइन क्या गुणमा हुन्छ क्या यो मान्छे मऱ्यो यसको सुन कति छ भनेर तपाईँको लेखाजोखा हुँदैन अन्तिममा तपाईँको लेखाजोखा हुने भनेको तपाईँको गुणमा हुन्छ क्या सुनमा होइन मान्छेहरूले सुन कमायो भने अन्तिममा सुनकै लेखाजोखा गर्छ र मलाई सुख शान्ति प्राप्त हुन्छ सुगति प्राप्त हुन्छ भन्थानेर होला सुख सुनै सुन जम्मा पार्दै हेर्छ मान्छेहरूको अन्तिममा लेखाजोखा भनेको गुणको हुन्छ यो मान्छेको गुण कति छ धर्म र कर्मले तपाईँको लेखाजोखा गर्ने भनेको सुनको होइन गुणको यसले चाहिँ कति गुण लगाएको छ आफू उप र अरूको उपर यो समाजको उपर र देशको राष्ट्रको उपर यसले कति गुण लगाएको छ त्यो अनुसारको धर्म र कर्मले तपाईँको लेखाजोखा गर्छ कहाँ यो सुन चाँदी हिरामोतीको तपाईँको लेखाजोखा गर्छ त्यसैले सुन चाँदी हिरामोतीको विभूषण होइन दान त्याग होइन यस्ताको विभूषण लगाएर जिउनु चाहिँ वास्तविक विभूषण भनेर भनिन्छ भगवान् बुद्धले चाहिँ यसो भन्दै गर्दाखेरि फेरि हाम्रा बाजको बाजिकाहरूलाई त्यो ताउको कनकण -कन गर्नु -कन पर्यो होला किया भएन त्यो भनेर चाहिँ आफूलाई यहाँ चाहिँ सुन लगाउनु पारा छ भन्थे त गुण लगाउनु भन्छ गुण लगाउने मान्छे छैन यहाँ भन्थे कसलाई लगाउने भनेर भन्नु होला अरे बाबा मन भएपछि त लाख करोड ठाउँ छ यो संसारमा गुण लगाउने तपाईँले देख्नु भएन भने चाहिँ अर्कै कुरा हो होइन त यो सुन लगाएर काम छैन कि तपाईँको सुन लगाएर काम छैन गुण लगाउनु पर्छ जिन्दगीमा है ल त यो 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 पनि भयो होइन विभूषण हो लोके यो संसारको विभूषण हो तपाईँको अब विभूषण भन्दै गर्दाखेरि तपाईँको दान गर्ने व्यक्तिको तपाईँको दान भनेको चाहिँ यस कृति हो भन्छ क्या तपाईँको तपाईँले ए दान गर्नुभयो भने त्यसलाई तपाईँले प्रचार गर्नु पर्दैन क्या तपाईँको यस कृति फैलिन्छ फैलिन्छ तपाईँको दान गर्ने दानी दादाहरूको यस कृति यो संसारमा फैलिन्छ तपाईँको ए आफूलाई प्रचार गर्नुको निमित्त आफूलाई चाहिँ होइन प्रसिद्ध पार्नको निमित्त मान्छेहरूले नानाठडीका टडक भडकहरू गरिरहेको हुन्छ होइन यस कृति चाहियो यस कृति चाहियो सबैले चिनो सबैले जानो सबै तपाईँको दान गर्ने दानी दादाहरूको यस कृति चार दिशामा होइन तपाईँको दसैँ दिशामा फैलिन्छ तपाईँको फैलाउनै पर्दैन क्या तपाईँको सुगन्ध भनेको फु फु गरेर तपाईँले फैलाउनु पर्छ सुगन्ध त जहाँबाट सुगन्ध त उसको स्वभावै फैलिने हो फैलिहाल्छ तपाईँको त्यसैले चाहिँ दान भनेको पनि यस कृति हो तपाईँको फैलिन्छ तपाईँले मेरो नाम लियोस् मेरो नाम चम्कियोस् भन्नै पर्दैन तपाईँको चाहिँ त्यसै दान गरेर तपाईँलाई ना नाम खोज्ने होइन क्या खोज्नै पर्दैन त यस कृति खोज्ने होइन कि खोज्नै पर्दैन तपाईँ बरु तपाईँले होइन दान गरेर तपाईँको प्रतिफल चाह्यो भने बरु नपाउनु सक्छ दान गरेर होइन तपाईँले चाहिँ केही चिज इच्छा गरेन भने बरु सबै चिज पाउँछ क्या दानले तपाईँले दान गरेर इच्छित इच्छा गर्नुभयो भने नपाउन सक्छ त्यसो ठ्यान छैन क्या दान गरेपछि निस्वार्थ भावले तपाईँले चाहिँ बिना इच्छा तपाईँले दान गर्नुभयो भने तपाईँको फेरि सारा इच्छाहरू पुरा गरे भइरहेको हुन्छ क्या फेरि दानको त्यो स्वभाव बडा विचित्रको हुन्छ तपाईँ होइन उसको त कर्म र कर्मको फल अनुसार उसले चाहिँ आनेसँग दिने हो तपाईँले इच्छा गर्नु तपाईँको जस्तै तपाईँको रुखमा एउटा चाहिँ फल छ अब तपाईँले ओहो रुखमा त फल फलेको छ भनेर टुङ्गाले हानेर लट्ठीले हानेर होइन नाना थरीकाको गतिविधिले तपाईँले त्यो फललाई सारेर तपाईँले खानुभयो भने त्यो फल मिठो हुँदैन क्या तपाईँको त्यो फल बिग्रिन्छ अब त्यो फल नझर्नुको कारण के हो त भन्दाखेरि त्यो पाकेको छैन क्या पुगेको छैन यदि फल पाक्यो भने त्यो झर्छ क्या पाकेको फल झरेपछि खान पनि मिठो स्वादिलो पनि आहारिलो आहार पनि बन्छ कति मिठो हुन्छ दान भनेको त्यसरी तपाईँले प्रतिफल पाउनुपर्छ पाकेपछि दानले तपाईँलाई स्वभाव त फल दिन्छ तपाईँले त्यो फललाई सार्नै पर्दैन ढुङ्गाले पनि हान्नु पर्दैन लत्तीले पनि हान्नु पर्दैन त्यो फल फलेपछि तपाईँको टुप्लुक्क तपाईँलाई पाइहाल्छ तपाईँको त्यस्तो छ धानको फल भनेको त्यस्तो हुन्छ होइन त्यसैले दानले तपाईँको स्कृति बढ्छ दसैँ दिशामा यसकृति बढ्छ त्रिलोकमा यसकृति बढ्छ तपाईँको लोकको कुरा गर्ने हो भने त्रिलोकको दिशाको कुरा गर्ने दसैँ दिशामा तपाईँको चाहिँ यस कृति फैलिन्छ अरे दानी दाताहरूको त्यसैले तपाईँको विषन्तर राजाले दान गर्दाखेरि होइन बोरीसत्व विभिन्न चाहिँ योनीहरूमा जन्म लिँदै गर्दाखेरि उहाँले दान गरेको देखेपछि इन्द्र महाराजको त तपाईँको आसन ताट्छ होइन देवलोकसम्म उस त्यसको यस कृति फैलिएर गएको मानिन्छ त्यो त्यसरी त्यसैले यस कृति यो संसारमा फैलिन्छ सबैले ओहो फल्ना दादाले दादा धन्य गरे उसको जे होस् हामीले पनि पुण्य अनुमोदन गर्न पाएँ त्यो दानलाई हामीले पनि अनुमोदन गर्न पाएँ एउटा आदर्श प्रस्तुत गरेर गए यो लोक यो संसार यो उदारको लागि त्यत्रो त्यागेर गए धन्य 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 भन्छन् क्या मान्छेहरूले यो लोभी लालचीहरू हो तपाईँको चाहिँ जतिसुकै धन सम्पत्ति भए पनि यो लोकमा उसको यस कृति फैलिँदैन क्या सुनाम फैलिँदैन उसको कुनाम मात्र फैलिन्छ ए फल्ना मान्छेहरूको नामै नलेको तिनीहरूको त्यत्रो धन सम्पत्ति भए पनि ओहो कति कञ्चुस कति स्वार्थी बाब्बा कति कुपित भएको मन भएकाहरू कति लोभी कति लालची भन्छ त्यो भनेको चाहिँ कस्तो कुनाम फैलिएर मर्ने कि सुनाम फैलिएर मर्ने होइन अब सुनाम फैलाएर मर्ने हो भने त जीवन धन्य नै भयो हेर्नुहोस् खुनाम फैलाएर मर्नुको कुनै अर्थै भएन होइन त्यसै स्कृतिहरू बढ्छ तपाईँको दान भनेको त्यो स्कृतिहरू बढ्ने होइन त्यसपछि तपाईँको दान भनेको वास्तवमा यो लोक र परलोकको बाटो खर्च भन्छ क्या भगवान् बुद्धले हामीलाई बातो खर्च भनेको चाहिन्छ जतासुकै तपाईँ जाँदाखेरि पनि बातो खर्च चाहिन्छ दान पुण्य भनेको जीवनको बातो खर्च हो भनेको छ तपाईँको अब हेर्नुहोस् दान गर्न सक्ने व्यक्तिहरू लोभ लालच नभइसकेको कारणले गर्दाखेरि उसले जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सक्छ बाँचिरहँदाखेरि पनि उसको मन शुद्ध भएको कारणले गर्दाखेरि उसले बाँचिरहँदाखेरि पनि जीवनको यात्रा गर्दै गर्दाखेरि उसलाई बाटो खर्च मिल्छ क्या हरेक कुरामा बाटो खर्च मिल्छ दानले त पुण्य प्राप्त हुन्छ होइन त्यो पुण्यले तपाईँको मनका इच्छाहरू पुरा गर्छ जति तपाईँले पुण्य गर्नुभएको छ त्यो त्यो पुण्यले जति सक्छ त्यति तपाईँको इच्छाकाङ्क्षाहरू गर पुरा गर्छ गर्छ नै तपाईँ त्यसैले बाँचिरहँदाखेरि पनि दान भनेको तपाईँको बाटो खर्च नै हो जीवनको यो जीवनको यात्रामा होइन त्यसले तपाईँलाई आधार दिन्छ भरोसा दिन्छ साथ दिन्छ सहयोग दिन्छ पुण्यको आनुभावले तपाईँलाई कुशल कुशल प्रतिफलहरू दिन्छ अकुशलहरूबाट तपाईँलाई बचाउँछ त्यसैले तपाईँको जीवनको त्यो बाटो गर्छ अब एक दिन हामी यो संसार छोडेर जानुपर्छ जसरी पनि नाइ नास्ति गरेर ना। त पाइँदैन होइन त्यसैले उपासेका उपासेकाहरू यो लोकबाट परलोकमा जाँदाखेरि तपाईँले जति चिज यो संसारलाई दिएर जानुभएको छ नि त्यही चिज मात्र लिएर जाने हो जति चिज यो संसारमा तपाईँले पोको पार्नु भएको छ नि त्यति चिज छोडेर जाने हो होइन अब दान भनेको त तपाईँले दिने कुरा भयो नि त संसारको लागि दिने कुरा भयो नि त दान भनेको त हो तपाईँले जति दिनुभएको छ त्यति चिज लिएर जाने हो भने अरू त यहीँ रहिरहन्छ तपाईँको यो शरीर पञ्चस्कन्द यो यो त तपाईँको यो शरीर त तपाईँले यहीँ छोडेर जानुपर्छ अरू के लिएर जाला र दान गरेको कारणले गर्दाखेरि दानबाट प्राप्त हुने त्यो पुण्य तपाईँ मरेर गए पनि तपाईँको पन साथमा आउँछ तपाईँ लिएर जान पाउँछ तपाईँको त्यसैले छोडेर जाने सम्पत्तिलाई लिएर जाने सम्पत्ति बनाउनको निमित्त तपाईँले दान धर्मबाट छोडेर जाने सम्पत्तिलाई लिएर जाने सम्पत्ति बनाउन सक्नुहुन्छ तपाईँ यो संसारमा दानले तपाईँलाई बातो खर्च भइदिन्छ त्यो दान भनेको तपाईँको बातो खर्च भइदिन्छ अब हेर्नुहोस् त तपाईँ मर्दाखेरि कति सम्पत्ति छोड्छ मान्छेहरू कति छोडेर गए तपाईँको बुवा आमाहरू बाजे बराजुहरू बजेर गए सम्पत्तिहरू सबै छोडेर गए तपाईँहरू होला ए बाजे बराजुले छोडेर गएको त हामीलाई त मजा भयो भने भन्लान् बाजे बराजुहरूको सम्पत्तिमा बहुत गर्न आउन आएको हो र यो संसारमा तपाईँ आफ्नो पुरुषार्थ देखाएर आफ्नो चाहिँ पाखुरा चलाएर आफ्नो खुत्तामा उभिएर तपाईँले होइन यो जीवनमा पनि तपाईँले सुख शान्तिपूर्वक जिउनुपर्छ र यो जीवनपछिको जीवनमा पनि तपाईँ सुख शान्ति प्राप्त हुनको निमित्त पुण्य पनि गर्नुपर्छ तपाईँले पुण्य पनि कमाउनु पर्छ त्यसो भन्नुहुन्छ भगवान् बुद्धले त यो जीवनमा पनि आफ्नै खुत्तामा उभिएर आफ्नै हात पाखुरा चलाएर तपाईँले चाहिँ होइन श्री सम्पत्तिहरू कमाउने हो यो जन्म मात्र होइन अर्को जन्म जिउँदाखेरि लिन जाँदाखेरि पनि तपाईँले त्यहाँ पनि सुख शान्ति प्राप्त गर्नको निमित्त पुण्य सम्पत्ति कमाउने हो तपाईँ त्यो हिम्मत हुनुपर्छ हरेक मान्छेहरूमा त्यो हिम्मत हुनुपर्छ त्यस्ता मान्छेहरूले चाहिँ साँच्चै बादो खर्च जम्मा गरेको हुन्छ बुबाआमाहरूको तपाईँको चाहिँ अब त्यो सम्पत्तिमा मौज मस्ती गर्ने मान्छेहरू त तपाईँको के भएर जान्छ तपाईँको साँच्चीकै उनीहरूले आफ्नो खुट्टामा उभि सकेको हुँदैन बुवा आमाहरूको कोखमा जन्मिन आएको तपाईँको पहिलाको कर्मले तपाईँले त्यस्ता चाहिँ धनी माने आमा बुवाहरू पाएको भनेको त तपाईँको चाहिँ पहिलाको कर्मले त्यो तपाईँको आनीसँग प्राप्त भएको त्यो तपाईँले त्यसरी बुवा आमाको सम्पत्ति खान टाल्नुभयो भने तपाईँ त बासी भात खाइरहेको भयो नि त अहिले तपाईँको बुवा आमासँग मोज गरेर खायो भने पछि बासी अहिले त बासी भात खाइरहेको छ भने पछि तपाईँले छसी भात खानु पाउँछ त पाउँदै पाउँदैन नि तपाईँको त्यो राम्रो काम होइन कर्म पनि होइन त धर्म पनि होइन तपाईँको तिमीले ताजा खानुपर्छ क्या तपाईँ ताजा बासी भात खाने होइन तपाईँको अहिले नै बासी भात भन्ने मान्छेहरूले पछि बनेर गइसक्यो के खान्छ के पनि खानु पाउँदैन अहिले त बासी भात खाइरहेको छ होइन त कर्म गर्नुपर्छ धर्म गरिसकेपछि ताजा खाने हो कि पाइन्छ क्या तपाईँको होइन त्यसैले चाहिँ दान भनेको तपाईँको जीवन जीवनको जीवनयात्राको बातो खर्च भनेर भनिन्छ यसो गर्दै गर्दाखेरि के तपाईँसँग बाटो खर्च छ कि छैन अहिले कतिको बाउनु भयो तपाईँले बाटो खर्च कतिको बाउनु भयो निस्वार् दान त गरेँ नि भन्थे मैले थुप्रै दान गरेँ भन्दै गर्दाखेरि गरे पनि यहाँ यसरी यस्तोको दान गरेको गरे कुरा गरिरहेको छैन स्वार्थ राखेर होइन दान गरेको त्यो दानको कुरा होइन निस्वार्थ पवित्र शुद्ध मनले गरेको दान कति गर्नु भएको छ तपाईँले त्यो तपाईँको दान, दान बाटो खर्च यो जीवनको र परलोकमा जाँदाखेरिको जीवन अर्को जीवनको जीवन यो जीवनको र अर्को जीवनको पनि बातो खर्च भनेको दान दान पनि तपाईँको बाटो खर्च हो सरा सर्वदा शर त यो संसारमा बाँझिरहने को छ र तपाईँको अहिले पनि हामी बाजिरहेको छ होइन अहिले पनि हामी देश न सुनिरहेका उपासक उपासिकाहरू देश न गरिरहेको यो मान्छे अब कति वर्ष बाँच्ला होइन तपाईँको चाहिँ एक दिन त यो टाउको साउको सबै त्यो मसानमा लगेर जलाइहाल्छ यस्तो शरीर लिएर हामी बाँचिरहेका छौँ त्यसैले टाउको जलाउनुभन्दा अगाडि या मुडा चाहिँ ढल्नु अगाडि अग्निमा जल्नु अगाडि तपाईँले बाटो गर्दा तयार पार्नुपर्छ तपाईँ ढलेपछि अग्निमा जलेपछि त सकिन्छ तपाईँको कहाँबाट तपाईँले चाहिँ बाटो खर्च जम्मा गर्ने अवसर पाउँछ पाउँदैन त त्यहाँ अब यो जन्म बितेर गइसकेपछि कता जन्मिन्छ के थाहा कसैलाई पनि थाहा छैन नि त्यसैले चाहिँ अहिले हामीलाई थाहा छ अहिले बुद्ध शासन छ ज्ञान गुणका कुराहरू सिक्न पाएका छौँ दानको महिमा बुझ्न पाएका छौँ यही मौका हो यसै बेलामा बाटो खर्च जम्मा गर्ने नै गर्ने अनि मात्रै हाम्रो यात्रा सहज हुन्छ सुखद हुन्छ होइन त्यसैले दानलाई जीवनयात्राको बाटो खर्च जीवनको बातो खर्च भनेर पनि उल्लेखित गरिएको पाइन्छ त्यसैले हामी यात्री हौँ यो संसारको यात्री यहाँसम्म यात्री तपाईँको चाहिँ तृष्णा र अविद्या छे नभएसम्मको यात्रा त गर्दै जानुपर्छ निर्वाण नपुगेसम्म त हामीले यात्रा गर्नै पर्छ गर्नु त्यो यात्रामा तपाईँको बाटो खर्च भनेको चाहिँ दान हो दानले पनि तपाईँलाई यात्रा खर्च भनेर आधार भरोसा दिन आउँछ पुण्य हो नि त त्यो अरू अरू पनि छन् तर अहिले दानको कुरा गर्दै गर्दाखेरि तपाईँले दान भनेको पनि बातो खर्च हो भन्ने कुरालाई अलिकति महत्त्व दिएर तपाईँलाई बताएको मात्रै हो ल त बासको बासलाई आजको लागि नौ पनि बजिसक्यो आजको लागि दानको विषयमा दान भनेको के रहेछ भन्ने कुरामा अलिकति तपाईँलाई चाहिँ मनमा एउटा श्रद्धा भाव उत्पन्न होस् भन्ने हिसाबले दानको महिमाको बारेमा तपाईँले देशना नगरे दानको महिमा बुझ्नै पर्छ दानको अर्थ बुझ्नै पर्छ दानलाई पर सम्पादन पर्छ मनुष्य भइसकेपछि यो अवसर हामीले प्राप्त भएको छ यो अवसरलाई गुमाउने हुँदैन ल त उपासक उपासिकाहरू आज अब यस्तै तपाईँको चाहिँ दानको अर्थ बुझेर होला भन्नु पर्ला होइन तपाईँको चाहिँ यो हाम्रो त्रिभोधी विपसना ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि गर्दा, गर्दा, होइन उपासक उपासिकाहरूले चाहिँ यो श्रद्धा राखेर तपाईँको चाहिँ दान गरिरहनु भएको छ त्रिभुवन विभूचन ध्यान केन्द्रको समूहमा होइन सदस्य बनेर तपाईँको चाहिँ हातेमालो गरिरहनु भएको छ उहाँहरूको यो श्रद्धा दान मलाई जहाँसम्म लाग्छ यो ध्यान केन्द्रमा दान गर्नेहरू त निस्वार्थ हो अहिलेसम्म मैले स्वार्थले दान गरेको व्यक्तिहरू कोही पनि देखेको छैन ल त्रिभुवन विभूचन ध्यान केन्द्रमा दान गर्नु निस्वार्थले दान गरेको मात्रै देखेको छु मैले त पवित्र मन राखेर शुद्ध मन राखेर दान गरेको देखेको छु कि अब किन दे त भन्दाखेरि भन्देलाई कतिले चिन्दै चिन्दैन तपाईँको देशनामा मात्रै चिनेको कहिले फेट्दै नफेटेको कहिले जान्दै नजाएको मान्छेहरू पनि आएर ओहो भन्दैलाई हामीले पहिलोपटक भेटेको भनेर त दान गरिरहेको हुन्छ कति श्रद्धा होला त त्यो अब कति गौरव हो त्यो होइन तपाईँको देशमा बसेर भए पनि विदेशमा बसेर भए पनि दान गरिरहेको हुन्छ त्यस्ता दानीदालाई त धेरै पुण्य प्राप्त हुन्छ भन्छु तपाईँको फेरि ध्यान केन्द्र जस्तो ठाउँमा तपाईँको संसारको उपकार गर्ने ठाउँ हो नि त ध्यान केन्द्र पनि सबभन्दा ठुलो त मनै हो होइन उपकारको क्षेत्रमा अरू अरू क्षेत्रमा उपकार गर्नु पनि उपकारै होला तर मनलाई उपकार गर्नु उपकार मन जतिको उपकार यो संसारमा अर्को कुनै उपकार छैन उपसक उपसिकाहरू त्यसैले ध्यान केन्द्र भनेको मनलाई नै उपकार गर्ने क्षेत्र हो क्या मनलाई नै उपकार गर्ने क्षेत्र हो किन भन्दाखेरि मनले जति तपाईँलाई उपकार गर्न सक्छ त्यति तपाईँको आमा बुवाले पनि गर्न सक्दैन तर ध्यानले तपाईँको मनलाई नै उपकार गरिदिन्छ क्या अनि मनै उपकार भइसकेपछि तपाईँलाई त्यो मनले कति उपकार गर्छ त मार्गफल निर्वाण धर्म पुर्याइन्छ तपाईँको त्यो मनले अरूलाई कहाँ पुऱ्याउन सक्छन् त्यसैले ध्यान केन्द्र भनेको मनको उपकार गर्ने मनको उद्धार गर्ने केन्द्र हो त किन ध्यानबाट ज्ञान प्राप्त हुन्छ ज्ञानबाट मनको उपकार हुन्छ उद्धार हुन्छ त्यस्तो ठाउँमा तपाईँले दान गर्न पाउनु भनेको चान्सुनको कुरा होइन बाजेको बाजु तपाईँहरूलाई मैले चाहिँ यो ध्यान केन्द्रमा दान गराउनुको लागि भनिरहेको छैन तपाईँको चाहिँ श्रद्धाले गर्ने हो तपाईँको आस्थाले गर्ने हो विश्वासले गर्ने चीज हो यो चाहिँ तर चाहिँ भन्तेहरूको काम भन्तेहरूको एउटा भगवान् बुद्धको आज्ञा अनुसार सबैलाई धर्म कर्म क्षेत्रमा लगाउने धर्म कर्मको चेतना जगाउने धर्म कर्मको बिउ छर्ने भन्तेहरूको जिम्मेवारी हो बुद्ध शासनमा चाहिँ त्यसैले पनि तपाईँको चाहिँ सक्दो रूपमा सबैले धर्म गरोस् कर्म गरोस् सुख पाओस् शान्ति पाओस् भन्ने भगवान् बुद्धको जुन उद्देश्यका साथ भिक्चुहरूलाई चढत्त भिक्काउ चारिक भनेर चाहिँ भोजन हिताय भोजन सुखाएको लागि उहाँले चाहिँ एउटा महाअभियान थाल्नु भएको छ त्यो अभियानमा हामी छौँ पर्ला अब त्यसैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो ध्यान केन्द्र निर्माण भइरहेको सन्दर्भमा एउटा पुण्य गर्ने अवसर पनि हो यो चाहिँ यस्तो अवसरलाई चाहिँ हामीले सक्त रूपमा साथ गरेर सबैको उद्धार गरौँ यो ध्यान केन्द्र भनेको तपाईँ हाम्रो मात्र होइन साराको हो सबैको लागि हो भावी सन्ततिहरूको लागि पनि हो होइन अहिलेको लागि मात्र पनि अहिले हामी ध्यान दान गरेर हामीले ध्यान त बस्छौँ नै हाम्रो त उपकार भइहाल्छ तपाईँको मनकै उपकार हुने भने तपाईँको मनको उपकार जतिको उपकार यो सन्दर्भ के मान्छेहरूले धेरै उपकार गरेर हिँड्छन् नि त्यसमध्येमा पनि सबभन्दा ठुलो उपकार भनेको मनको उपकार र ध्यानले तपाईँको मनैको उपकार गर्छ तपाईँको मनै उद्धार गरिदिन्छ तपाईँको मनलाई नै शुद्ध बनाइन्छ पवित्र बनाइन्छ भनेको मतलब मनलाई उपकार गर गरेको गर भए नि त ल त उपासुको बाजु के उपासुको बाजुले यस्ता कुराहरूलाई जानेर ध्यान केन्द्रको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँहरूको चाहिँ अलिकति साधन मन गरिहालौँ उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ हाम्रो एकजना उपासिका हुन्छ अहिले पनि अमेरिकामा उहाँले चाहिँ डेष्नाहरू सुनिरहनु भएको छ रन्जु श्रेष्ठ छ उहाँको नाम चाहिँ उहाँको नाममा रु पच्चिस हजार श्रद्धा दान उहाँले चाहिँ त्रिभुधी विभसन ध्यान केन्द्र निर्माणमा व्यक्त गर्नुभएको छ उहाँ अमेरिकामा बस्नुहुने रन्जु श्रेष्ठ उपासिकालाई धेरै धेरै साधु बात छ यो पुण्यको अनुभवले तपाईँ जता बसेर देष्नाहरू सुन्दै हुनुहुन्छ पुण्य गर्दै हुनुहुन्छ यो पुण्यको अनुभवले तपाईँको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोगोसोगो भयो अन्त विघ्न बाधा रहित होस् भनेर पनि सुहासिस व्यक्त गर्न चाहे त्यस्तै गरी यहाँ चाहिँ एकजना हिजो हाम्रो बिहारमा आउनुभएका उपासक उपासकारले पनि कि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ कमला साक्य चाकुपाट होइन उहाँले पनि श्रद्धा दान व्यक्त बन्नुभएको छ होइन रु पचास हजार पाँच रुपियाँ त्रिभुती विपसमा ध्यान केन्द्र निर्वाहको लागि उहाँहरूलाई पनि यो दानको अनुभवले उहाँका दिवंगत परिवारहरू पनि हुनुहुन्छ होइन हिजो भोजन पनि गर्न गर्न आउनु भएको थियो उहाँहरूलाई पनि चाहिँ यो पुण्यको अनुभवले उहाँका दिबङ्गढ सम्पूर्ण परिवारहरू होइन जति दिबङ्ग हुनुभएका छन् र यादी बन्धुहरू सबैलाई यो पुण्यको अनुभवले सुगति निर्वाह प्राप्त होस् भनेर पनि कामना व्यक्त गर्न चाहन्छु र दान गर्नुहुने कमला साक्य लगायत सम्पूर्ण परिवारहरूलाई पनि यो दान अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर पनि सुहाशिष व्यक्त गर्न चाहन्छु चाहे मन्देवी साक्य छिका रु एक हजार दस रुपियाँ पनि उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ मण्डेवी साक्य उपासिकालाई पनि यो दानको अनुभवले हित सुख मङ्गल कल्याण जे होस् भनेर पनि सुहाशिष व्यक्त गर्न चाहन्छु रमन सुधा बजा चार्य सात डो बाटोबाट रु पाँच हजार पाँच रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँहरूलाई पनि यो दानको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिडियो होस् भनेर हाम्रो रमन सुधा भजाचार्यवासीहरूलाई पनि धेरै धेरै साधुवाद त्यस्तै गरी पूर्ण रत्न साक्य होइन को नाममा पनि यहाँ दिवंगत पूर्ण रत्न साक्यको नाममा होइन श्रद्धा दान व्यक्त गर्नुभएको छ रु पाँच हजार पाँच रुपियाँ उहाँहरूलाई पनि यो दानको अनुभवले उहाँ रत्न साक्य उपसिकालाई पनि होइन धेरै धेरै सुगति निर्माण प्राप्तिको लागि हेतु होस् भनेर चाहिँ साधुवाद व्यक्त गर्न चाहन्छु होइन यो कमला साक्य उपसिकाले शैव शैवरत्न साक्यवासिकाहरूको नाममा श्रद्धादान व्यक्त गर्नुभएको थियो सुगति निर्माण कामनाको लागि उहाँहरूलाई यो दानको अनुभवले सुगति निर्माण प्राप्त गर्न पनि साक्षात्कार होस् भनेर चाहिँ डिबङ्गत हुनुभएकाहरूप्रति हामीले आशिष आ आशिका गरौँ र जीवितमान भएका सम्पूर्ण दानी दानीदाताहरूलाई पनि यो दानको अनुभवले अघि देशनामा गरिएका सम्पूर्ण आनी सङ्क्षहरू तपाईँले अवश्य पनि पाउनुहुन्छ त्यसमा कुनै चिन्ता लिनु परेन सबैको जे होस् मङ्गल होस् कल्याण होस् भनेर सुहाशिष व्यक्त गर्न चाहेँ र तपाईँहरूले पनि त्रिभुधी विभूषण ध्यान निर्वाण कार्यमा साथ सहयोग दिन सक्नुहुन्छ भने नगदा जिन्सी भौतिक तथा आर्थिक सहयोग गरेर हातेमाले गर्न सक्नुहुन्छ पुण्य सञ्चित गर्न सक्नुहुन्छ यो पुण्य मास होइन धर्म कर्मको मास गुणधर्म विकास गर्ने मास होइन गुण लाउने मास हो कि हो गुँला भनेको गुण लाउने मास सुन लाउने होइन गुण लाउने मास होइन त्यसैले चाहिँ सुन त कति लायो लायो होइन अब गुण पनि लाउने गर्नुहोस् त्यति मात्रै हो सुन पनि लाउनुहोस् तपाईँको चाहिने जतिमा तपाईँले लगाएर हिँड्नुहोस् क्या अरे तर गुण पनि लाउनुहोस् क्या लत पुण्य अपुण्यान्वन गरौँ यो पुण्यको अनुभवले श्रद्धे गुरु गुरुबाट ज्ञानपट्टिको मासु भन्दा लागेर श्रद्धा गुरुबाट स्याहार उपद्रा सम्पूर्ण गुरुजनहरूमा देवता अनुष्य शक्ल प्राणी मात्रहरूमा यो पुण्य प्राप्त भई देशना श्रवण गर्ने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले हित मङ्गल कल्याण जे होस् भन्दै पुण्य चाहे भौतु सब मङ्गल इदङ्ग नोङ तु सुकिता वन्तु ज्ञातयो नो ज्ञातिन ओतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनङ्गोतु सुखितावन्तु ज्ञातयो एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभे देवान् मोदन्तु सभ्यसम्पत्ति सिद्ध्या एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभे सत्तान्मोदन्तु సబ్ సంపత్తి సిద్ధియా ఎవతే సంపదంగ పుణ్య సంపదంగ సభ్య భూతను మోదంతు సబ్ సంపత్తి సిద్ధియా సాధు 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 భవతు సబ్ మంగళ సభకు జే హోస్ మంగళ కళ్యాణ సభైలా సాధువా